नमस्कार, शिखर टेलिभिजनको युट्युब संस्करणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म गणेश सुवेदी। कार्यक्रम व्यक्ति विशेषमा आज हामीसँग हुनुहुन्छ शिक्षाविद तथा समाजसेवी डाक्टर किस्मत भण्डारी, जो लामो समयदेखि नेपाल तथा विदेशका अन्य युनिभर्सिटीहरूमा प्राध्यापन पनि गर्दै आउनुभएको छ। उहाँ समाजसेवामा पनि त्यत्तिकै क्रियाशील हुनुहुन्छ र विश्वभर छरिएर रहेका नेपालीहरूलाई एकीकृत गरी उहाँहरूलाई उत्साह बढाउने त्यस्ता खालका कामहरू पनि उहाँले गर्नुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। अहिले हामी कोभिड-19 को संक्रमणको चरम उसमा छौँ। हामी अलिकति सन्त्रस्त वातावरणमा पनि छौँ। लकडाउन त तर पनि सार्वजनिक यातायातहरू नचलिरहेको अवस्थामा लकडाउन पूर्ण रूपमा खुलेको छ भन्ने पनि अवस्था छैन। यो लकडाउनको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ, यहाँले कसरी बिताउनु भयो र यो कोभिड-19 को बारेमा अलिकति सेयर गरिदिनु न केही कुराहरू। नेपाल मात्र होइन, विश्वभरि नै यही नै अवस्था छ र पनि यसको कहरभित्र पनि धेरै मानिसहरूले, समाजमा धेरै व्यक्तित्वहरूले आफूलाई सकारात्मक पाटोमा अगाडि बढाउन धेरै प्रयास गर्नुभएको छ। हरेक कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भनिन्छ। यसैले तपाईँ हामी सबैले त्यो कुरालाई मनन गर्दै यसमा अगाडि बढ्नु जरुरी छ र अब यो कोरोना कहरको अवस्था कहिलेसम्म जान्छ, यसको समस्या कहिलेसम्म रहन्छ भन्ने कुरा कसैले पनि भन्न सक्ने अवस्था छैन। त्यसकारणले म के भन्न चाहन्छु भने यसलाई एउटा अहिलेको यो अवस्थामा यति लामो समय भइसकेको हुनाले अब हामीले यसलाई आत्मसात गर्दै सचेतना सहित यसलाई एकदम सावधानीपूर्वक उपयोग गर्दै आफूलाई पोजिटिभ, सकारात्मक, सृजनशील रूपमा अगाडि बढाउनुपर्छ। यो मेरो सबैलाई सन्देश छ। र यहाँले भन्नुभयो, मेरो केसमा भन्नुहुन्छ भने मैले यो लकडाउन अथवा कोरोना अवधिलाई कहरको रूपमा लिएको छैन, अवसरको रूपमा लिएको। हजुर, अब मानिसहरू यहाँलाई थाहा छ कोरोनाभन्दा पहिला सबै दौडधुप, मारामार, तछाड मछाड अवस्थामा हुनुहुन्थ्यो। यो कोरोनाले अहिले सबैलाई एकपटक शान्तिपूर्वक बसेर सोच्न बाध्य बनाएको छ। र अब बुझ्नुपर्ने कुरा यहाँ के रह्यो भनेदेखि अन्तमा मानवीय भ्यालु एउटै हो, मानवीय मूल्य र भ्यालु एउटै रहेछ। चाहे त्यो विकसित देश होस्, चाहे त्यो धनी देश होस्, चाहे गरिब होस्, चाहे जुनसुकै विश्वको कुना होस्, यस्ता खालका प्राणघातक महामारीहरूले त समान बनाइदिँदो रहेछ वास्तवमा। त्यसकारण हामीले अब मानवीय मूल्य मान्यतालाई आत्मसात गर्दै बुझ्दै यसभित्र धेरै नकारात्मक पाटाहरू छन्, नभएका होइनन्। बहुत समस्या छन्, गरी खानेहरूलाई बहुत अप्ठ्यारो परेको छ र पनि वैकल्पिक कुराहरू सोच्दै राष्ट्रले पनि सोच्नु पर्यो र हामी व्यक्तिगत लेभलमा, जनस्तरमा पनि हामी सोचेर अब के गर्ने त, यो भइराखेको कुराहरूलाई हामीले फेस गर्नु नै पर्छ, नत्र धरै छैन, बाध्यता नै हो। यसलाई सहज रूपमा लिएर यसलाई सृजनशील, सकारात्मक रूपमा लिएर अगाडि बढ्नै पर्छ। हजुर, यहाँ त शिक्षाविद, लामो समय शिक्षण पेसा, प्राध्यापन पेसामा पनि रहनुभयो र सँगसँगै समाजसेवा पनि गर्दै हुनुहुन्छ। हजुर, यो कोभिड-19 को प्रवेश पछाडि लगभग विश्वस्तरमै यो अध्ययन परिपाटी अहिले चाहिँ रोकिएकै छ। अध्ययन अध्यापन चाहिँ अब ठप्प नै छ। यो यसले गर्दाखेरि यो हामीलाई, हाम्रो पिँढीलाई, अथवा यो 1 वर्ष अथवा 2-4 महिना यसरी अझै अनिश्चित छ, यसले हाम्रो शैक्षिक उसलाई, वातावरणलाई भत्काउँछ कि भत्काउँदैन, यसले कतिको असर गरेको छ? हजुर, यो बहुत जल्दो बल्दो एकदमै टची सब्जेक्ट यहाँले उठाउनुभयो हो। नर्मल एजुकेसन त अहिलेको अवस्थामा रहेन। देशको अवस्था हेरिकन हरेक देशहरूले वैकल्पिक शिक्षा पद्धति अपनाइरहेको हामीले देखेका छौँ। यहाँहरूले पनि बुझ्नुभएको छ, सबैले बुझ्नुभएको छ, देख्नु भएको छ, सुन्नु भएको छ, पढ्नु भएको छ, हेर्नु भएको छ। अब विकसित देशहरूमा त लकडाउन हुनुभन्दा पहिल्यै, कोरोना आउनुभन्दा पहिले पनि यो भर्चुअल क्लास, अनलाइन एजुकेसन
दूर शिक्षा अधिकतम रूपमा थियो। थियो। उनीहरूले आफ्नो जीवनचर्यामा त्यो पद्धतिलाई अपनाएर स्कुल कलेजका पढाइहरू गर्ने गर्थे र उनीहरूलाई अहिले पनि एजुकेसनमा त्यति धेरै मार परेको देखिँदैन, किन उनीहरूसँग पद्धति अलरेडी विकास थियो। तर हाम्रो जस्तो अगाडि बढ्दै गरेको देशमा हाम्रा इन्फ्रास्ट्रक्चरहरू जसले अनलाइन एजुकेसनलाई सपोर्ट गर्छन्, रेडियो, टिभी, मोबाइल, कम्प्युटर, ल्यापटप, फोन सबै ठाउँमा व्याप्त त छैन। त्यसकारण अवश्य पनि हाम्रो जस्तो देशमा असर परेको छ। तर अघि नै मैले भने वैकल्पिक उपायहरूको खोजी गर्ने क्रममा अहिले म यस मानेमा अलि खुसी पनि छु र अलिकति सकारात्मक केमा छु भने हाम्रो देशमा पनि बाध्यात्मक रूपमा भए पनि त्यो खालको शिक्षा प्रणाली भर्चुअल अनलाइन दूर शिक्षाका क्लासहरू सुरु भएका छन्। कलेजहरूले, युनिभर्सिटीहरूले, स्कुलहरूले गर्नुभएको छ। यो यहाँलाई जानकारी पनि भएको छ। तर यो पर्याप्त हुन चाहिँ हाम्रो जस्तो अवस्था भएको देशमा अलि पर्याप्त हुँदैन। जस्तो दूरदराजमा यसको सम्भाव्यता पनि छैन। जस्तै सिटीमा रहेका विद्यालयहरूले, सिटीमा रहेका विद्यार्थीहरूका लागि मात्र यो क्लासहरू सम्भव देखिएको छ, हैन? जस्तै काठमाडौँ आउने, बाहिरबाट रोजगारीका लागि आउने धेरै नेपालीहरूका छोराछोरीहरू अहिले लकडाउनले गर्दाखेरि घरमा गएको अवस्था छ, हैन? हामी कहाँ सबै कुराको विकास पनि भइसकेका छैन, भौतिक पूर्वाधारको पर्याप्त सम्भावना पनि छैन। सही हो। त्यो कारणले कतिपय विद्यार्थीहरू लगभग 40% भन्दा बढी विद्यार्थीहरू यो क्लासबाट वञ्चित भएको अहिले हामीले पाइरहेछौँ, हैन? त्यसले गर्दा र अहिले हाम्रो यो संस्कृतिको विकास त भएको थिएन। यो जुन खालको पठन संस्कृति हामीले अहिले प्रक्रियामा लगिरहेछौँ, यो राम्रो सुरुवात हो, हैन? तर विकास नभइरहेको हुँदाखेरि के हुँदो रहेछ भने विद्यार्थीमा पनि त्यो पढ्ने बानी नलाग्ने, अभिभावकलाई पनि त्यो कुरा अलिकति असहज लाग्ने अथवा के कसो नबुझिने कुराहरू पनि मैले देखेँ, धेरै कुराहरू। र समग्रमा गाउँमा गएका लकडाउनले गर्दा अथवा त्यो सुविधा नभएका र यहाँ सुविधा लिइरहेका बिचमा पनि त्यो पढाइको भिन्नताले गर्दा उनीहरूलाई यसले असर गर्छै गर्दैन। जसले क्लास लिइरहेछ उनीहरूमा एक प्रकारको महत्त्वाकांक्षा र जो क्लास लिन पाइरहेको छैन उनीहरूभित्र त ग्लानी होला नि त उनीहरूलाई, मैले पढ्न पाइनँ भन्नेहरू। यसले कुनै ग्याप ल्याउँछ कि ल्याउँदैन? यहाँले अलिकति सूक्ष्म विश्लेषण गर्दैन। अघि यहाँले पनि भन्नुभयो करिब 40% भनेर। अब अहिले हो बढी छ। अहिले चाहिँ मैले मेरो अनुसन्धान, मेरो अध्ययन र मेरो बुझाइ र यो यसबाट चाहिँ निकालिएको डेटा अनुसारले करिब 50% कभरेज रहेछ र बाँकी 50% यहाँले भन्नुभयो जस्तै वञ्चित छन्। उनीहरूसँग त्यो स्रोत साधनको अभावै छ र यो अनलाइन एजुकेसनबाट वञ्चित छन्। अब समथिङ इज बेटर देन नथिङ, यो हामी सबैले जानेको कुरा हो। हामी सुरुवाती फेजमै छौँ। त्यो अघि यहाँले नै भन्नुभयो अनलाइन एजुकेसनको सम्बन्धमा अभिभावकहरूलाई पनि के हो कसो हो भन्ने अविश्वास, बुझाइको कमी छ। अब भोलि भन्न सकिँदैन यस्ता महामारी अथवा यस्तो अवस्था फेरि पनि के आउँछ आउँदैन कसैले भन्न सक्दैन नि। यो कोरोना पनि कसैलाई जानकारी दिएर आएको त होइन। त्यसकारण अब हामी त्यो बाटोमा, त्यो मार्गमा अगाडि बढेका छौँ र जति छ त्यसलाई सकारात्मक लियो, नपुगेको ठाउँमा पुर्याउनुपर्छ भनेर सबै आधिकारिक रूपमा शिक्षा मन्त्रालय, शिक्षा विभाग, अब सम्बन्धित निकाय, सरकार सबैका दृष्टिकोण, ध्यान, बुद्धिजीवी, टेक्निसियन सबैले त्यसमा लगाव दिएर अगाडि लग्यो भने यो अब आउँदा दिनमा अझ सहज बन्ला। प्रविधिमा विकास नगरेसम्म यो सम्भावना भएन, तर जति भएको छ त्यसले राम्रो सुरुवात भयो। एउटा संस्कारको विकास पनि हुन्छ, आफ्नो ठाउँमा छ। र यो लकडाउन अथवा कोभिड-19ले एउटा हामीमा एउटा ठुलो ग्याप ल्याइदियो, हैन? परीक्षाको एकदमै पूर्व तयारी, एकदम पूर्ण रूपमा तयारीका साथ बसेका विद्यार्थीहरूले जाँच दिन पाएनन्, हैन? एउटा दुर्भाग्य भयो, संक्रमणले घेरिसकेको थियो, त्यो राम्रो कुरा हो, हैन? अनि ती क्लासहरू, ती इक्जामहरू, हैन, हामीले नगर्ने नै भएर यसै गरी पास गरिरहने परिपाटी छ नि। जस्तै एसीईको कुरा आयो, हैन? प्लस 11 क्लासको कुरा आयो। यो यस्तो गर्दाखेरि अथवा यस्तो निर्णय सही हो? जाँचै नदिएर त्यसलाई रिजल्ट ल्याउनु कस्तो हो यसको? तपाईँले यो पनि एउटा अहिलेको सबै अभिभावक तथा हाम्रो देशकै एउटा चासोको र एकदमै टची सब्जेक्ट भयो।
विश्व मान्यता अनुसार इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार तपाईको हाई स्कुल ग्रेजुएसन भनेको 12 क्लास मात्रै हो। हामी पनि त्यो बाटोमा छौँ, जाँदैछौँ र नेपाल सरकारले पनि अब हाई स्कुल भनेर 12 क्लासको ग्रेजुएसनलाई मानेको छ। त्यो बिचमा कन्फ्युजन थियो, ओहो 10 सम्म हाई स्कुल 11 12 त कलेज भनिन्थ्यो, होइन। अब त्यो नेपालले पनि स्वीकार्यो र अब मेरो विचार अथवा अहिलेको मान्यताले भन्न, विश्वव्यापी मान्यताले भन्न चाहनुहुन्छ भने एससीई भनेको 10 क्लास पास, 11 पास, यी परीक्षाहरूलाई हाउगुजी बनाउनु जरुरी छैन। अन्तर्राष्ट्रिय मान्यता अनुसारले 9 बाट 10, 8 बाट 9 जसरी जान्छन्, 10 बाट 11, 11 बाट 12 त्यसरी नर्मल्ली सामान्य तरिकाले नै जाने गरिन्छ। अब यहाँ चाहिँ हाम्रो देशमा अलि आइरन गेट हाउगुजी बनाइन्थ्यो, त्यो जरुरी छैन। अहिले सकारात्मक कुरा भन्नुहुन्छ भने नेपाल सरकारले परिस्थिति जन्य हो र पनि यो पोजिटिभ रूपमा एसएलसी अथवा एससीई जुन भनौँ अहिले एससीईलाई मूल्याङ्कनको आधारमा क्लास चढाउने भनियो, यो सकारात्मकै छ। यसमा हामीले नेगेटिभ लिनुपर्ने जरुरी किन छैन भन्नुहुन्छ भने ती विद्यार्थीहरूको वर्षभरिको मूल्याङ्कन, उहाँहरूको चाहिँ रेकर्ड सबै विद्यालयमा शिक्षकहरूसँग भइराखेको हुन्छ। त्यसको आधारमा एक रातको परीक्षा, एक दिनको परीक्षाले मात्रै मापदण्ड नगरिकन CAS कन्टिन्युअस एसेसमेन्ट सिस्टम अर्थात् निरन्तर मूल्याङ्कन प्रणाली भन्छ त्यसलाई शिक्षा शास्त्र अनुसारले, त्यो प्रक्रियाले उहाँहरूको मूल्याङ्कन हुन्छ। त्यसले त्यति फरक पार्दैन, सही नै मूल्याङ्कन हुन्छ। त्यसकारण म यो जे भएको छ यो राम्रै भएको छ भन्छु, हाउगुजी बनाउनु जरुरी छैन। र यही सन्दर्भमा मैले यहाँबाट हाम्रो यो शिखर टेलिभिजनबाट सबै सम्बन्धित निकायहरूलाई फेरि आग्रह अनुरोध पनि गर्न चाहन्छु। यहाँले गहकिलो प्रश्न उठाउनु भयो। 11 कक्षा पनि विद्यार्थीहरूलाई परीक्षाको तयारी गरेर टेन्सनमा बसिरहेका छन्। त्यसलाई पनि हामीले सहज बनाएर जसरी एससीईको मूल्याङ्कन प्रक्रियाबाट बनाउने निर्णय गरियो त्यही नै प्रक्रिया अपनाउँदा सहज हुन्छ, विद्यार्थीहरू पनि तनावमुक्त हुन्छन्। यसले त्यस्तो तात्विक असर पनि पार्दैन, किन उनीहरूको पनि वर्षभरिको रेकर्ड हरेक +2 विद्यालयहरूमा हुन्छ। त्यसले तलमाथि धेरै पार्दैन। त्यो कन्टिन्युअस एसेसमेन्ट सिस्टमले वर्षभरिको उनीहरूको जे जस्तो स्तर छ, जे जस्तो ज्ञान छ त्यो मापन गर्छ नै। त्यसकारण यहीँबाट भन्न चाहन्छु 11 को जुन कक्षा 11 को चाहिँ मूल्याङ्कन पनि यसरी नै गरेर अपग्रेड गरेर कक्षा 12 मा चढाउँदा हुन्छ। हाम्रो प्रणाली प्रतिस्पर्धात्मक प्रणाली थियो नि त एजुकेसनमा। अनि त्यो प्रतिस्पर्धामा अथवा म फर्स्ट हुन्छु अथवा म टप छु भन्नेहरूका लागि त्यसले हीनताबोध गराउँछ कि गराउँदैन, अथवा मूल्याङ्कनमा केही तलमाथि गर्ने वातावरणको सृजना गर्छै गर्दैन? सही मूल्याङ्कन, स्वच्छ मूल्याङ्कन हुन्छ भन्ने ग्यारेन्टी छ? नथिङ इज पर्फेक्ट इन द युनिभर्स। संसारमा 100% इफिसियन्सी भएको कुनै मेसिन पनि हुँदैन, 100% केही पनि हुँदैन। यो सबैले जानेको कुरा सत्य हो। त्यसमा पनि हल्का तलमाथि इन्टेन्सनली हुँदैन, पर्न जाला, कसैले पनि इन्टेन्सनली गर्दैन। अहिले तपाईँलाई एउटा जानकारी दिउँ, भर्खरै नयाँ आएको शिक्षाको विभागले, परीक्षा बोर्डले, मन्त्रालयले निर्णय गरेको छ हरेक विद्यालयमा प्रधान अध्यापकको नेतृत्वमा 3 जना सब्जेक्ट कमिटीका टिचरहरू सहित राखेर हरेक सब्जेक्टमा 3 जनाको सब्जेक्ट मूल्याङ्कन कमिटी बनाउने भनेर। त्यो सबै बसेर मूल्याङ्कन गर्दा त्यस्तो तात्विक र एकदम अन्तर हुने चाहिँ हुँदैन होला। र अर्को कुरा म यहाँ के भन्न चाहन्छु भने यहाँलाई यो विदेशी स्ट्यान्डर्डले हाम्रो नेपालमै पनि आएका सेन्ट मेरिज, सेन्ट जेभियर यहाँले स्कुल हेर्नुभयो भने ती विद्यालयहरूले कहिले पनि फर्स्ट सेकेन्ड भनेर पर्सेन्ट दिएर त्यो विद्यार्थीलाई तनावमा टेन्सनमा लाँदैन। उनीहरूलाई ग्रेडिङ गरिएको छ, ग्रेडिङले उनीहरूलाई लान्छन् र त्यसले अनावश्यक प्रतिस्पर्धा हुँदैन। यहाँ त कहिलेकाहीँ अनावश्यक प्रतिस्पर्धा पनि भएको छ, अनावश्यक अवाञ्छित प्रतिस्पर्धा पनि भएको छ। त्यस्तो प्रतिस्पर्धा हुनु चाहिँ साइकोलोजिकल्ली, मनोवैज्ञानिक हिसाबले राम्रो चाहिँ होइन। त्यसकारण यो निरन्तर मूल्याङ्कन प्रक्रियाबाट गर्दा तपाईँले अघि उठाउनु भएको प्रश्नमा आउँदाखेरि त्यस्तो धेरै नै अन्तर पर्ने गरी तलमाथि पनि पर्दैन र त्यो अवाञ्छित कम्पिटिसन पनि रोकिन्छ भन्ने पो मलाई लाग्छ। यहाँले त नेपालका विभिन्न कलेजहरूमा, युनिभर्सिटीमा पनि अध्यापन गराउनु भयो, विदेशका युनिभर्सिटीहरूमा पनि अध्यापन गराउनु भयो। नेपाल र बाहिरी देशका युनिभर्सिटीहरूको अध्यापन प्रक्रियामा के भिन्नता रहेछ? हामीले के पढ्दैछौँ, उनीहरू के पढाउँदैछन्? सही कुरा। के हामी जे पढिरहेछौँ उनीहरू त्यो पढ्छ कि पढ्दैन, अथवा उनीहरू जे पढिरहेछ हामी त्यहाँ
त्यो विषय हामीले पढ्छौँ कि पढ्दैनौँ, पढिरहेको छैनौँ, कस्तो हो? धन्यवाद। यो प्रश्नको लागि पनि धन्यवाद। तपाईँको एउटा एकदम एकाडेमिक प्रश्न ल्याउनु हो। तपाईँको शिक्षामा के हुन्छ भने हरेक 10 वर्षमा पाठ्यक्रम परिमार्जन मूल्याङ्कन परिवर्तन हुनुपर्छ, समय सन्दर्भ समयको गतिसँगै, समय सापेक्ष। त्यो मामलामा हाम्रो नेपाल अलि पछाडि छ। यो यहाँले पनि पढ्दा अनुभव गर्नुभएकै होला। कहिलेकाहीँ त बाउले पढेको कोर्स छोराले पढ्नुपर्ने अवस्था पनि आएको छ। त्यस कारणले हामी पछाडि छौँ। तर अब अहिलेको स्थितिमा त्यो प्रक्रिया पनि न्यूनीकरण गर्नलाई अलि छिटै परिवर्तन कोर्स परिमार्जन गर्ने प्रक्रिया अगाडि बढेको छ। अब तुलनात्मक रूपमा भन्नुपर्दा विदेशका युनिभर्सिटी कलेजहरू विद्यालयहरूमा पढ्ने तौर तरिका र यहाँको तौर तरिकामा केही फरक छ नै। हामी नेपालमा बढी सैद्धान्तिक हिसाबले पढ्छौँ। कोर्स तपाईँको उस्तै भए पनि, पाठ्यक्रम त्यस्तै भए पनि, विषयवस्तु त्यस्तै भए पनि नेपालमा पठन पाठन हुँदा बढी सैद्धान्तिक किताब रटाइ। अघि नै भन्यौँ हामी परीक्षा प्रणाली पनि एक रात पढेर दिने प्रणाली जस्तो छ, गोगन्ते रोट लर्निङ। र परीक्षा मूल्याङ्कन पनि वर्षभरि कलेजमा नपढेर लास्टमा परीक्षा आएपछि एक हप्ता पढेर दिने चलन छ। यो यहाँ पनि भुक्तभोगी हुनुहुन्छ। र त्यसकारण त्यो प्रक्रिया भन्दा विदेशका युनिभर्सिटीसम्म, स्कुलदेखि युनिभर्सिटीसम्म उस्तै खालको प्रक्रिया, विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गराउने, एकदमै एक्सनमा ओरिएन्ट गराउने, जुन विषयवस्तु हो त्यसमा निपुण गराउने, ताकि त्यो व्यक्ति त्यो विद्यार्थी भोलि प्रौढ भएपछि आफ्नो क्षेत्रमा निपुण होस्। तर हाम्रो यहाँ चाहिँ अलि सबै सब्जेक्टलाई गोलमाल गरेर सँगै लगिने चलन छ, खाने चलन छ, स्पेसिफिकेसन छैन। अनि प्रोजेक्ट वर्क अलि त्यति जोड दिँदैन। अब आइराखेको छ, गरिँदैछ, अब चाहिँ त्यो सिक्नु पनि पर्छ, भइराखेको छ। तर विदेशमा चाहिँ प्र्याक्टिकल, फङ्सन बेस, फ्युचर बेस ओरिएन्टेसन तपाईँको स्कुलदेखि नै सुरु गरेर लगिन्छ। र विद्यार्थीको एउटा यहाँ सन्दर्भमा, यो सन्दर्भमा मैले उठान गर्न मैले उपयुक्त ठाने। त्यहाँको परीक्षामा के हुन्छ, त्यहाँको विषय चोइसमा के हुन्छ भने विद्यार्थीको जे चोइस छ अप्सन धेरै हुन्छ। जस्तो तपाईँको फिजिक्स र हिस्ट्री, आर्ट्स र ल, अथवा बायोलोजी र साइकोलोजी, यस्ता विषयका कम्बिनेसन पनि उसको इन्ट्रेस्ट छ भने पढ्न पाउने स्कुलदेखिबाटै माथि उससम्म हाई स्कुलसम्म 12 सम्म लगिन्छ। तर यहाँ चाहिँ अलि विद्यार्थी कलिलै हुँदा हाई स्कुल अथवा +2 11-12 मै उसलाई अलि एकमुखी बनाइन्छ। अर्थात् यो विषय पढेपछि तैँले यो पढ्न पाउँदैनस्, साइन्स स्ट्रिम भएपछि यो अरू हेर्नै पाइँदैन भन्ने खालको सिस्टम हाम्रो यहाँ छ। त्यसले गर्दा अलिकति उसको फ्युचरमा अप्सनमा जाने कुराहरू अलि साँगुरिँदो पनि रहेछ। यसैले मोर प्र्याक्टिकल, मोर एक्सन, मोर भविष्यको स्किल ओरिएन्टेड एजुकेसन त्यहाँ दिने चलन छ। विद्यार्थीलाई कामै गराएर, प्रोडक्ट हेरेर, र मूल्याङ्कन प्रक्रिया अघि नै मैले भने तपाईँको स्कुलदेखि इभन तपाईँको युनिभर्सिटीसम्म पनि निरन्तर प्रक्रिया सिएएस सिस्टमबाट लगातार गरिन्छ। त्यसले गर्दा लास्टको परीक्षा मात्रै भर पर्नु परेन। जुन कुरा अहिले हामीले यहाँ फेस गरिराखेका छौँ, अन्तिम परीक्षा भन्ने नै भएन। त्यसैले अन्तिम नै निर्णायक भएन, सधैँ परीक्षा भइराख्यो। परीक्षा हुन्छ अन्तिम पनि, तर त्यो पनि एउटा पार्ट मात्रै हुन्छ, निर्णायक त्यो बन्दैन। हाम्रो यहाँ अझै पनि अन्तिमको परीक्षा निर्णायक परीक्षा बन्ने गरेको छ। त्यस कारणले त्यो त्यति यहाँको हाम्रो यहाँ अझै पनि त्यो केही डिमेरिट हो कि त्यो एजुकेसन भन्ने अथवा शिक्षा ग्रहण गर्ने भन्ने कुरा नै अलिकति त्यो ओझिलो हो कि बोझिलो हो कि जस्तो लाग्छ। यो किन भएको भन्नुहुन्छ भने अघि पनि मैले उठान गरेँ, बच्चा विद्यार्थी छोराछोरीको इन्ट्रेस्ट अनुसारले नपढाएर पढ्न नदिएर त्यो बाटोभन्दा अब बाबुआमाको प्यारेन्ट्सको इच्छाले यो जाँदा ठिक हुन्छ भनेर अर्कोतिर दबाब परेको हुनाले त्यो बढी हुन गएको। पढाइ नै दबाब चाहिँ होइन। यो म यसै नै पनि भन्छु, म पनि कुनै बालबच्चाहरूको अभिभावक हुँ, मेरा पनि बालबच्चाहरू युनिभर्सिटी ग्रेजुएट गरिसके, कोही गरिरहेका छन्। र त्यसमा के गर्नुपर्छ, म यहाँबाटै अभिभावकहरूलाई पनि एउटा मेसेज दिन चाहन्छु। यहाँहरूले आफ्नो इन्ट्रेस्ट लाग्नु भन्दा पनि बालबच्चाहरूको इन्ट्रेस्ट केमा छ भन्ने बुझेर त्यो बाटो अनुसारले पढ्न दिनुभयो भने उनीहरूले कहिले पनि स्ट्रेस महसुस गर्दैन। यो यहाँले त अनुभव पनि गर्नुभयो होला, धेरै यसरी हिँड्नु भएको छ, देख्नु भएको छ। र म अहिले त्यही भन्छु, परीक्षालाई दोष दिने होइन, हाम्रो सामाजिक एउटा संस्कार र एउटा प्रवृत्तिले पनि त्यो बच्चालाई स्ट्रेस बढी हुनेमा बल मद्दत पुर्याएको छ। भन्नाले अभिभावकहरूमा पनि एक प्रकारको प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा भयो। किनभने
हुन त त्यो केही चिज त गरिबीले पनि ल्याएको होला, अभावले पनि ल्याएको होला, किनभने भौगोलिक विविधता छ हैन। सहरमा बस्ने भन्दा ग्रामीण भेगमा बस्नेहरूको शैक्षिक हिसाबले अलिकति दुरावस्थै छ, अथवा सहरमा पढ्ने बाउ हजुरबाउले पढाएको थियो भने गाउँ बाउले पढाएको छैन, छोरा छोरीले पढिरहेछन्, उनीहरूको एक्सपेक्टेसन पनि बढी होला। मेरो सन्तान भोलि सहरको सन्तान जस्तै अथवा शिक्षित वर्गको सन्तान जस्तै शक्तिशाली होस्, पढोस्, राम्रो पढोस् भन्ने कुरा पनि होला। अब म तपाईँको यही कुरामा सपोर्ट गर्दै एउटा उदाहरण दिन चाहन्छु। मेरो साथीको नाम लिनु परेन, कोही छोराछोरी मध्ये दुईजना, एकजना आफ्नो इच्छाले साइन्स पढ भनेर बुवा आमाले भन्नुभयो, उहाँले नपढेर आर्ट्समा पढ्नुभयो। म यो साइन्स पढ्दा मलाई स्ट्रेसन छ, म पढ्दिनँ, मेरो इच्छा आर्ट्समा छ भनेर पढ्नुभयो। बुवा आमाले भनेको भए साइन्समा जानु पर्थ्यो। तर त्यो बच्चा अहिले 30 पनि नागेको छैन, उपसचिव भइसकेको छ। उसको इन्ट्रेस्टले म आर्ट्स पढ्छु भन्ने हृदयदेखि आयो, उसले पढ्यो, लोकसभा पास गर्यो, ऊ एउटा स्थापित व्यक्तित्व भइसक्यो। जबकि अर्को बल गरेर साइन्स पढाइएको बच्चा आफ्नै इच्छाले पढ्छ भने साइन्स पनि पढ्नुपर्छ, डक्टर इन्जिनियर चाहिन्छ, उसको इच्छाले पढोस्, उसले त्यसमा राम्रो गर्छ, इन्टरटेन गरेर पढ्छ साइन्स पढ्दा पनि। तर जबरजस्ती पढाइयो भने, यो उदाहरण मैले किन पेश गरेँ भने त्यही घरको परिवारमा त्यो आफ्नो इच्छाले पढ्ने आर्ट्स पढ्ने उपसचिव भयो, 30 वर्ष ननाग्दैको बच्चा, अर्को त्यस्तै उमेरको बच्चा त्यो साइन्स पढ्न जबरजस्ती पढाएको हुनाले अलि फ्रस्ट्रेट भएर ऊ चाहिने अझै पनि त्यो सुनौलो भविष्यको खोजीमै छ, अझै त्यो मार्ग प्रशस्त भएर त्यो सुनिश्चित बनिसकेको छ। यो एउटा उदाहरण मात्रै दिएको, यस्ता उदाहरण हाम्रो समाजमा सयौँ हजारौँ छ। किन दिएको उदाहरण भन्नुहुन्छ भने प्यारेन्ट्सले आफ्नो इच्छा आकाङ्क्षा र दबाब लाद्नु हुँदैन। एउटा बच्चाले आर्ट्स पढ्न भनेको चित्रकला पढ्छ भने चित्रकलामा इन्ट्रेस्ट दिनुपर्छ, डान्सिङमा उसले स्पेसलाइज गर्न पनि दिनुपर्छ, विषय विज्ञता दिनुपर्छ। हाम्रो समाजले त्यसरी हेर्छ त। एउटा प्रबल गुरुङ भन्ने मैले नामै लिएँ, यसमा अन्यथा नलिनु होला, अमेरिकामा स्थापित ड्रेस डिजाइनर्स, फेसन डिजाइनर्स, उसले राष्ट्रपतिका देखि लिएर कलाकार हलिउडका सबैको ड्रेस डिजाइन गर्छ। हाम्रो समाजले ड्रेस डिजाइनिङमा पढ्छु भन्यो भने कुन रूपमा हेर्छ? तपाईँ यसैबाट मूल्याङ्कन गर्न सक्नु। हरेक सब्जेक्टको आफ्नो महत्त्व, आफ्नो भ्यालु हुन्छ, आफ्नो फिल्ड हुन्छ। इच्छाले काम गर्न दिनुपर्छ, इच्छाले अगाडि बढ्न दिनुपर्छ, अनि सफल हुन्छ। अघि भनिएको हामीले जस्तो स्ट्रेस कहिले पनि फिल हुँदैन। विषयमा प्रायोरिटी नदिउँ, इन्ट्रेस्टमा प्रायोरिटी दिउँ, त्यसैमा दक्ष बनोस्। संसार विशाल छ, यो एरिना ठुलो छ, जुनसुकै फिल्डका नै आफ्ना क्षेत्रहरू छन्, जुनसुकै सब्जेक्टका आफ्ना महत्त्व छन्। त्यो क्षेत्रमा उसले इच्छाले दक्षता प्राप्त गरोस्, कम्पिटिसन गरोस्, अगाडि बढोस्, ऊ सफल व्यक्तित्व जुनसुकै फिल्ड भयो नि हुन्छ। र उसले पढुन्जेल पनि स्ट्रेस फिल गर्दैन। अहिलेको जेनेरेसनमा अलिकति यो मनोगत प्रवृत्ति हाबी भएको छ, आत्मकेन्द्रित छ, निराशावादी छ, र उसले उज्यालो भविष्य देखेकै छैन हैन। ऊ आफू बिस्तारै खिँदै सकिँदै गएको फिल गरेको छ। त्यसले गर्दा के यस्ता घटनाहरू पनि घटेका छन् हैन। मान्छेले आफैले सिद्ध्याउने जो प्रक्रिया पनि बढिरहेछ। नेपालमा पनि त्यो छ, सुसाइडका केसहरू हैन। लगभग यही लकडाउनको फेरिमा पनि 11-1200ले सुसाइड गरे भन्ने कुरा पनि नेपालमा पनि आयो हैन। विश्वमा पनि यस्तो प्रक्रिया छ हैन। सबैले मान्छेले आफूले सबैतिर अँध्यारो देख्यो भने आफूलाई सिध्याउने परिपाटी छ। यो चाहिँ किन रहेछ, यसबारेमा अलिकति प्रकाश पार्दैन? यो पनि एउटा लकडाउनको अवधिको झनै हृदय विदारक अवस्था छ। अस्ति मात्रै एउटा पुलिससँगको कार्यक्रममा हाम्रो अन्तर्क्रियामा पुलिसको प्रवक्ताले नै भन्नुभयो, आत्महत्याको दर लकडाउनको अवधिमा झन्डै दोब्बर भएको डाटा प्रस्तुत गर्नुभयो। यसै पनि मान्छेहरू विभिन्न कारणले फ्रस्ट्रेट हुने, स्ट्रेसमा जाने त गर्थे, तर लकडाउनको अवधिमा झनै बढी भएको छ। र अब यो हुनुको कारण, लकडाउनमा बढ्नुको कारण त स्वाभाविकै छ। किन भन्दा विशेष गरी युवा वर्गमा अझ बढी पाइयो रे अहिले चाहिँ नै। र युवा वर्ग भनेको बढी स्वतन्त्र भएर हिँड्ने डुल्ने, अनि कलेज जाने, साथी सङ्गतिसँग बढी रमाउने वर्ग हो। यो अवधिमा त्यो वर्गले घरमै बस्नु परेको अवस्था, कुण्ठित हुनु परेको अवस्था हुनाले त्यो वर्ग बढी पीडित भएको स्वाभाविकै हो। हाम्रो समाजले, हामी अभिभावक, हामी शिक्षक, प्राध्यापक जे भनौँ, हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने
मान्छे सामाजिक रूपमा इन्भल्भ भएन, पारिवारिक रूपमा इन्गेज भएन, सामेल भएन भने त्यो मान्छे एक्लिन थाल्यो भने बुझ्नुपर्छ। त्यो एकदम सङ्केत हो, एउटा नराम्रो बाटोमा जाने सङ्केत हो। त्यसकारण हामीले बेलैमा सचेत भएर खास गरिकन अब बालबच्चालाई सम्झाउन पनि सकिन्छ। हामी जे जस्तो कला गला स्किल खुबी जे छ त्यसमा बच्चाहरूलाई इन्गेज गराउने, आफू पनि सामेल भइदिने। उनीहरूलाई जबरजस्ती इन्गेज गराएर हुँदैन, त्यो मेरै पनि अनुभव छ। आफू सामेल भएर संलग्न भएर उनीहरूका कुरा सुनिदिने। उनीहरू हरेक व्यक्तिको आफ्ना पीडा चिन्तन हुन्छन्, त्यो अहिले यो अवस्थामा सुनवाई हुने कमी भयो, सुनवाई हुने साथीभाइ भएनन्, घरमा बाबुआमाले पनि टाइम दिनु भएन होला र ऊ एक्लै मोबाइल चलाएर कोठामा मात्रै बस्दाखेरि झनै नकारात्मकमा बढ्छ। त्यसकारण जोसुकै छिमेकी साथीभाइ सङ्गति लकडाउनै होस्, बाबुआमा इष्टमित्र सबैले त्यो कुरा साइकोलोजी बुझेर उनीहरूलाई के छ अवस्था कस्तो छ सुनवाई गरिदिनुपर्छ, सेयरिङ गर्नुपर्छ, सामेल हुनुपर्छ अनि इन्गेज गराउनुपर्छ। घरमा त हामी जे पनि गर्न सकेका छौँ नि, नाच्न सक्छौँ, गाउन सक्छौँ, गीत गाउन सक्छौँ, लेख्न सक्छौँ, बोल्न सक्छौँ, हाँस्न सक्छौँ, ती कुरामा पनि कमी छ हाम्रो समाज। किन भन्दा हाम्रो समाज अलिक क्लोज्ड संस्कृतिको समाज छ, ओपन कल्चरको छैन। त्यसले गर्दा बाबुआमा बालबच्चाको बिचमा हायरार्की छ, डर दूरी कायम छ, त्यस्तो पनि हुनु हुँदैन। छोराछोरीलाई तर्साएर एकदम हायरार्की कायम गरेर होइन, उनीहरूका कुरा सुनेर नजिक बनेर सुनवाई भइदिएर सामेल भइदियो भने यी नकारात्मक कुरामा जाने कुरामा कमी आउँछ। यो एकदम मनोविज्ञानको एउटा सबल पाटो हो, यो सबैले बुझ्नु जरुरी छ। कोभिड-19 को सङ्क्रमणको अन्त्यको सम्भावना पनि छैन हैन। हामी अलिकति केही खुकुलो अवस्थामा छौँ, त्यो बाध्यता पनि हो, काममा नगई नबाँच्ने अवस्था भएको हुनाले अलिकति खुकुलो पनि भएको छ। विशेष गरी यस्तो सङ्क्रमणको अवस्थामा हामीले कुन कुन काममा कस्ता कस्ता कामहरू अथवा कस्ता कस्ता योजना डिजाइनिङ गरेर हामीले आफूलाई व्यस्त पनि राख्ने र भोलिको दिनको सम्भावनालाई पनि उजागर पार्ने होला, कस्ता कस्ता एक्टिभिटीहरू बढाउँदा राम्रो हुन्छ? अहिले नयाँ कन्सेप्ट आएको छ, न्यू नर्मल भन्छ इङ्ग्लिसमा। न्यू नर्मल भनेको अब कोभिड अथवा कोरोनाको अवस्था जे छ त्यसमा हामीले सावधानीपूर्वक सचेतनापूर्वक स्वास्थ्यका मापदण्डहरू अपनाउँदै जे कार्यक्रमहरू छन्, जे क्रियाकलापहरू छन् अगाडि बढौँ, डिस्टेन्सिङ मेन्टेन गरौँ, सावधानी अपनाऊ, स्वास्थ्य बानीहरू विकास गरौँ भनेर अगाडि बढ्ने। हामी मात्रै होइन, अमेरिका भनौँ, बेलायत भनौँ, युरोप भनौँ, जहाँसुकै भनौँ, सबै अस्ट्रेलिया भनौँ, सबैतिर यो सुरु भएको छ। उनीहरू पनि अब यो लकडाउनलाई खोलेर नर्मल जीवनमा गएर अब यो कोरोना सहितको नर्मल भनेको न्यू नर्मल भनिएको छ र हामी पनि अब नेपालमा पनि न्यू नर्मलमा जान जरुरी छ। अवश्य पनि जानुपर्छ, नत्र हातमुख जोड्नु छैन। अब खाली दिमाग शैतानका घर भन्छ, घरमै बसिराखेर मान्छेहरू धेरै नै यो अवस्थामा पुगिसकेको अघि नै छलफल गरिसक्यौँ र अब त्यसरी बसेर साध्य पनि छैन। त्यसकारण न्यू नर्मललाई अँगाल्दै सावधानी अपनाउँदै जानुपर्छ र जुन ठाउँमा जुन क्रियाकलापमा हुनुहुन्छ त्यसमा अब बिस्तारै पाइला अगाडि बढाउनुपर्छ सावधानीपूर्वक। अहिलेसम्म यसको औषधि पत्ता लगाएको छैन। रिसर्च अनुसन्धान 100-200 ठाउँमै भइराखेका छन्, तर तिनीहरू फाइनलमा पुगेका छैनन्। भर्खरै प्राप्त जानकारी अनुसारले बेलायतको अक्सफोर्ड युनिभर्सिटीले औषधि पत्ता लगायो, जनावरमा परीक्षण गरिसक्यो, त्यो पनि ग्यारेन्टी छैन। हुन चाहिँ धेरै देशहरूमा भइरहेका छन्। अब हामी जो त्यस कारणले म के भन्न चाहन्छु भने हामी आफ्नो दिमागलाई, आफ्नो बलबुतालाई, आफ्नो क्षमताशीललाई जहाँ जेमा छौँ त्यसलाई बिस्तारै गतिशील बनाएर सक्रिय बनाएर सावधानीपूर्वक न्यू नर्मल लाइफमा जानुपर्छ। नेपालको राजनीति अहिले जसरी बगिरहेछ, यो बहाव के छ? उपयुक्त रूपमा बगिरहेछ कि यसको छाल तरङ्गहरूको बारेमा अलिकति के अनुभव? एउटा नेपाली नागरिक भएको, एउटा बुद्धिजीवी पनि भएको अनि शिक्षाविद भएको, सचेत भएको नाताले नेपालको राजनीति बहावलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? छोटो हुन त म राजनीतिमा त्यति गहिरो गरिकन रुचि राख्दिनँ, तर चासो राख्छु। चासो राखेको हिसाबले अहिले जुन रूपमा गइरहेको छ, अहिले राष्ट्रिय राजनीति राष्ट्रियताको मामलामा नेपाल सचेत भएको छ, राष्ट्रियताको भावना उग्र भएको छ, त्यो राम्रो पनि हो।
र त्यो दलगत भन्दा पनि माथि उठेको देखिएको छ अहिलेका निर्णयहरूले। यो एकदमै सकारात्मक पाटो हो। तर अब सानातिना कुराहरू हेर्दाखेरि अब अहिलेको कन्टेक्स्टमा अलि महत्त्वपूर्ण नै हो। त्यो कोरोना केसमा राहत जुन क्षेत्रमा ध्यान जुन वर्गमा जुन लेभलमा अलि पुग्नु पर्थ्यो, जुन लकडाउन गरिएका चाहिँ र तपाईँका यो आइसोलेसनदेखि लिएर क्वारेन्टाइनमा जुन राखिएका छन् त्यहाँको व्यवस्थापनमा निकै कमजोरी भएको छ। अब त्यसमा राजनीति जोड्नुपर्छ, किनभने त्यो व्यवस्थापन गर्ने भनेको राज्य व्यवस्थाबाट हो र राज्य व्यवस्थाले स्थानीय निकायलाई जिम्मा दिनु पर्यो। स्थानीय निकायले प्रोपर रूपमा सञ्चालन गर्नुपर्ने हो। यसमा राजनीति अलिकति हुनुपर्ने रूपमा पुगेको देखिँदैन। राजनीतिक कार्यकर्ता नेता जे भनौँ उहाँहरूका आँखा अलि जति रूपमा पुग्नु पर्थ्यो पुगेको देखिँदैन। भलै स्थानीय निकायबाट निकै सक्रियताका साथ लागेको देखिन्छ र मापदण्ड WHO को मापदण्ड हामी भन्छौँ त्यो मापदण्ड यहाँ त पुग्ने त कुरै भएन, तर हाम्रै मापदण्डमा पनि अलिकति नपुगेको चाहिँ देखिन्छ। अब यसमा हामीले दोष दिँदाखेरि अब सामाजिक अभियन्ता अरू शिक्षाविद फलाना ढिस्कानु भनेर दोष दिन मिल्दैन। यसमा राज्य व्यवस्था र राजनीतिको अलिकति कमजोरी पाटो देखिन्छ। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो सारगर्भित भनाइबाट हामीलाई र दर्शकहरूलाई महत्त्वपूर्ण सुझाव पनि दिनुभयो हैन। शिक्षाविद भएको नाताले शिक्षा क्षेत्रमा भएका यावत समस्याहरूको पनि उजागर पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। यहाँले पनि मलाई यहाँ शिखर टेलिभिजनको अफिससम्म बोलाएर आफ्ना दुई चार कुरा अनुभव, आफ्ना क्रियाकलाप, सुझावहरू व्यक्त गर्ने मौका दिनुभएकोमा यहाँलाई तथा यो शिखर टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो डाक्टर किस्मत भण्डारी, शिक्षाविद तथा समाजसेवी, जो लामो समयदेखि नेपाली तथा विश्वका अन्य स्थापित युनिभर्सिटीहरूमा प्राध्यापन पनि गर्दै आउनुभएको छ र नेपाल र नेपालीको नाम उच्च राख्नलाई उहाँले पनि मद्दत गर्नुभएको छ र लामो समय उहाँले भोगेका, देखेका र अहिले हामीले अनुभव गरेको कोभिड-19 को बारेमा उहाँसँग विशेष कुराकानी गरेका थियौँ। कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा केही सल्लाह सुझाव र प्रतिक्रिया भए हामीहरूलाई लेखेर पठाउनुहोला भन्दै आजको कार्यक्रमबाट म गणेश सुवेदीलाई पनि बिदा दिनुहोस्। नमस्कार।